श्रुति सम्वेगमा आँगन छोडेपछिबाट मैले विजयराज भट्टराईको फ्ल्यासब्याक शीर्षकको संस्मरणलाई वाचन गर्दैछु। म घरिघरि रेस्ट रुममा गएर दुई तिन मिनट गोडा खुम्च्याउँथेँ। त्यसलाई पनि उनी निको मान्दैनथे। कतिखेर कामको समय सकिन्छ र अपार्टमेन्ट गएर यसो ढल्किन पाए पनि हुन्थ्यो भने जस्तो लाग्थ्यो। अपार्टमेन्टको ढोका खोल्न साथ म भुइँमै सुतिदिन्थेँ। एक कदम अगाडि बढेर सोफामा पल्टने समेत इनर्जी बाँकी रहँदैनथ्यो। यो बुझेपछि त मलाई मैले बुझेको अमेरिका र मैले भोगेको अमेरिकाको अतुलनीय फरक रहेछ भनेर दिक्क लाग्न थाल्यो। मैले ड्राइभ गर्दा ड्राइभर लाइसेन्स भएको मान्छे साथमा राखेर मात्रै ड्राइभ गर्न मिल्ने लर्नर्स अर्थात् सिकारु लाइसेन्स थियो मसँग। तसर्थ एक्लै ड्राइभ गर्नु मेरै पो गल्ती ठहरियो। दशा पनि कसरी आइपुग्छ कसरी। एक्सिडेन्ट भएको गाडी देखेपछि मेरो झन होस उड्यो। गाडीको प्यासेन्जर सिट त पुरै किच्चिएको थियो। म ड्राइभर सिटमा च्यापिएर बेहोस भएको रहेछु। ढोका फोरेर मलाई निकालेर अस्पताल लगिएको रहेछ। गाडी पूर्ण रूपमा ध्वस्त थियो। गाडी ल्याउन $300 तिर्नुपर्ने। $300 तिरेर निकालेको गाडी त्यति रकम समेत नपाउने देखेर गाडीलाई त्यहीँ छोडेर निस्किन बाध्य भएँ। चार पाँच हप्ता अघि $4,000 किनेको गाडी शून्यमा परिणत भयो। म बाँच्नु नै ठूलो भाग्य रहेको र दशा टरेको निष्कर्षसहित हामी घर फर्कियौँ। हामी एकअर्काको अनुहार हेर्दै रुने मात्र गर्न थाल्यौँ। हरेक हप्ता मङ्गलबार अस्पताल जानु पर्थ्यो। आफै जान सक्ने अवस्था थिएन मेरो। ट्याक्सीबाट आउन जान सम्भव थिएन। एक डेढ महिनाको बिचमा चिनेका आफन्तहरूसँग सहयोग लिँदै अपार्टमेन्ट वरिपरि बस्ने नचिनेका जोसुकैलाई पैसा दिन्छु भनेर अस्पताल जाने आउने गर्न थालेँ। मेरो आँखाको अपरेसन पनि गर्नुपर्ने भयो। व्यर्थै अमेरिका आएँ भन्ने भावले ज्वरो गाड्न थाल्यो। म एकदमै एकोरो र टोलाइरहने भएँ। हरेक कालो बादरभित्र पनि चाँदीको घेरा हुन्छ भने जस्तै। तीन हप्ता मात्रै काम गरेको स्टोरको साउ भए पनि मलाई घरमै भेट्न आए। उनले स्वास्थ्य राम्रो भएपछि काममा आए हुन्छ भनेर सदाशयता पनि प्रकट गरे। उनले भने, अस्पताल जान गाह्रो अप्ठ्यारो भए भन्नु, म मान्छे पठाइदिन्छु। मेरो गाडी चलाउने आँट हराएको बुझेर उनले गाडी चलाउनु नपर्ने ठाउँमा सर्न सल्लाह पनि दिए। उनले मैले काम गर्ने गरेको स्टोरबाट हिँडेर जान मिल्ने ठाउँमा अपार्टमेन्ट खोजिदिने र सर्ने व्यवस्थापन गरिदिने ढाडस पनि दिए। गाडी किन्न पैसा चाहिए भन्नलाई अप्ठ्यारो नमान्न पनि भने। एक दिन दिउँसो हामी तिनैजना ग्रोसरी गरेर फर्कदै थियौँ। दोस्रो गाडी पनि एक्सिडेन्ट भयो। यो पटकको एक्सिडेन्ट हेर्दा निकै सामान्य थियो। कसैलाई केही चोटपटक लागेन। तर दुर्घटनापछि गाडी भने स्टार्ट भएन। बल्ल बल्ल थालेको काम दुई हप्ता नहुँदै फेरि रोकियो। अब म सबैका नजरमा पहिलो पटक गाडी देखेको मनुवा जस्तै भएँ। यो अमेरिका मेरो लागि होइन रहेछ भन्ने लाग्यो। अरूकै सहयोगमा हरेक हप्ता अस्पताल मात्रै होइन, घरैँसी किनमेल समेत गर्नुपर्ने बाध्यताले घरिघरि जीवनको मायाभन्दा पनि घृणा लाग्ने अवस्था बनिसकेको थियो। नेपाल फर्किएर जाने विचार धेरै पटक आयो। फर्किनका लागि टिकट काट्ने पैसा पनि थिएन आफूसँग। ऋण माग्न मिल्ने सबैसँग लिइसकेका थियौँ। नेपाल जाने भनेपछि झन् कसले पो ऋण दिन्छ र। अस्पतालबाट बिल आयो। दुर्घटना भएर म अस्पतालमा बस्दाको उपचारको बिल $22,000 थियो। $1,300 एम्बुलेन्सको छुट्टै बिल आयो। यी दुईवटा बिल कसरी तिर्ने। हाम्रो नेपालको घरबारी नै बेचे पनि नपुग्ने अवस्था भयो। अब यो बिल प्राप्त भएपछि मनमा आएका भावनाहरू लेख्दा छुट्टै संस्मरण तयार हुन्छ। हाम्रो सौभाग्य, करिब दुई तिन हप्तापछि अस्पतालबाट एउटा चिठी आयो। कुनै च्यारिटीले मेरो $20,000 तिरिदिने भएछ। करिब $3,000 मात्रै मैले तिर्नुपर्ने भयो। नेपालमा रहँदा जे सुकै कुरा गर्दा पनि अगाडि रहने र जोसुकै मान्छेसँग बोल्न र आफ्ना कुराहरू राख्न अप्ठ्यारो नमान्ने मेरो स्वभावले ठूलो सहयोग पुगेको मैले महसुस गरेँ। घरमा अलिकति खुसी छरियो। एकपटक संयोग अचम्मको भयो। नेपालका एक पूर्व प्रधानमन्त्रीका छोरा त्यही स्टोरमा काम गर्न आइपुगे। उनी पढ्नलाई अमेरिका आएका रहेछन्। निकै स्वाभिमानी थिए। सम्पन्न परिवारमा हुर्केर पनि आफ्नै पौरखले पढ्ने मनसुवा बोकेका उनी नेपालबाटै पैसा ल्याएर पनि सजिलै अमेरिकामा व्यवस्थापन गर्न सक्ने भए पनि स्वाभिमानी विचार बोकेका थिए। राजनीतिलाई मेरोभन्दा फरक ढङ्गले बुझेका, मैलेभन्दा नजिकबाट देखेका र भोगेका उनी। हामी एकअर्काका निकै गहिरो मित्र बन्न पुग्यौँ र धेरै दुःख सुखका कुराहरू खुलेर साट्न थाल्यौँ। सायद म र म जस्ताको उनीसँग नेपालमा भए ठुलै भिन्नता हुन्थ्यो होला। तर अमेरिकाले हामीलाई एउटै ठाउँमा उभ्याइदियो। अमेरिकामै ब्याचलर सकेर फेरि मास्टर्स गर्न आएका रहेछन्। अमेरिकाको बारेमा धेरै बुझेका जानेका उनी। उनीसँगको सहकार्यले मलाई अमेरिकाप्रति अलिकति सकारात्मक बनायो अनि खुसी र सुखका दिनको कल्पना गर्न सक्ने भएँ। एक दिन रत्नपार्कको छेउमा रहेको रातो घरको भुइँतल्लाको सडकमा आधा घन्टा भनेर उनलाई कुराएर छोटो मिटिङ स्टेन्ड गर्न माथि गएको म झन्डै दुई घन्टापछि फर्किँदै थिएँ। भर्याङमा झर्दै गरेको मलाई देख्न साथ उनले भनिन्, म हजुरलाई एउटा पनि नेपाली नभेट्ने ठाउँमा लगेरै छाड्छु। उनी मसँग रिसाएर आगो भएको मैले सहजै अनुमान गरेँ। गल्ती मेरै थियो। स्थितिलाई सामान्य बनाउन जिस्किँदै भने, चन्द्रमामै लगे त भने। अह, उनको रिस कति पनि घटेन। अनुहारमा कतै हाँसो देखिएन। हामी सडक काटेर पारी जान खोज्दै थियौँ।
बाटोमा एकपछि अरू चार पाँचजना भेटिए। एक दुई मिनट कुरा गर्नै पर्यो। आगोमा घिउ थपिए चाहिँ भयो। उनी झन् रिसाइन र भनिन्, मैले नेतासँग बिहे गरेको होइन, मलाई यो राजनीति साजनीति मन पर्दैन। त्यतिखेर म टेक्निकल स्टुडेन्ट एसोसिएसन नेपालको केन्द्रीय अध्यक्ष थिएँ अनि राष्ट्रबिहुको केन्द्रीय कार्यालय रहेको यसै बिल्डिङको तेस्रो तल्लामा हाम्रो कार्यालय पनि थियो। प्राविधिक क्षेत्रको मात्र नभएर त्यतिखेर म अनिराष्ट्रबिहु केन्द्रीय कमिटी सदस्य, केन्द्रीय विदेश विभागको सचिव तथा तत्कालीन नेकपा एमालेको उपत्यका प्राविधिक विद्यार्थी हेर्ने सह इन्चार्ज समेत थिएँ। यी धेरै जिम्मेवारी लिएको हुँदा रातो घर होस् वा बलको कार्यालय छिरेपछि प्रायः निस्किने समयको टुङ्गो हुँदैन थियो। राजनीतिप्रति उनको वितृष्णा देखेर मलाई चित्त बुझेन र थाहै नपाई रत्न पार्क अगाडिको मूल सडकमै फ्याट्ट उनलाई भने, हेर म तिमीलाई छोड्न सक्छु तर राजनीति छोड्न सक्दिनँ। त्यसो भनेकोमा मलाई निकै पछुतो लाग्यो पछिसम्म, तर बाँकी फुस्किसकेको थियो। उनले राजनीतिलाई जालझेलको खेल भएको र त्यहाँ सक्षमताको कदर नहुने दृष्टान्त पेश गरिन्। राजनीतिलाई हेर्ने दृष्टिकोणका बारेमा उनको र मेरो बुझाइमा ठूलो भिन्नता देखियो। उनले मेरो नेपालको राजनीतिप्रतिको रुचिलाई छुटाउन जसरी भए पनि दुई चार वर्ष नेपाल बाहिर लैजाने योजनालाई अर्जुन दृष्टि बनाएछन्। पढाइ सकिएपछि मैले इन्जिनियरिङ क्याम्पस पुल्चोकमै प्राध्यापन सुरु गरेँ। उनी एक्मी इन्जिनियरिङ कलेजमा जागिरे थिइन्। कम्प्युटरमा राम्रो दखल राख्ने हुँदा उनले जागिरमा फुर्सद हुने बित्तिकै हर क्षण इन्टरनेटका माध्यमबाट संसारभर हाम्रो बायोडाटासँग मिल्ने अध्ययन, जागिर, पिआर, भ्रमण, रिसर्च जेसोकै माध्यमबाट भए पनि अप्लाई गर्न थालिछन्। उनको असीम प्रयत्नले अमेरिका, अस्ट्रेलिया र युरोपका धेरै देशहरूमा अप्लाई गर्दा गर्दै सन् 2005 अगस्तमा अमेरिका आउने भिसा लागेको थियो। अहिले सम्झँदा पनि रमाइलो लाग्ने घटना के भयो भने, एडभाइजरले केही प्रश्नहरू गरेका थिए मेरो सिलेबस र ट्रान्सक्रिप्टको बारेमा। प्राय प्रश्नको जवाफ सविताले दिएकी थिइन्। अन्तमा त एडभाइजर कन्फ्युज भएर स्टुडेन्ट म हो कि सविता भनेर कन्फर्म गर्न सोधे। म त्यस बेलासम्म त्यतिसम्म नबोल्ने स्वभावको भएको रहेछु। फर्कँदा पार्किङ गरेको गाडी स्टार्ट नै भएन। यस्तो पहिले पनि धेरै पटक भएको थियो। हामीले गाडी टो गरेर मेकानिककोमा पठायौँ र आफूहरूको सहारामा घर फर्क्यौँ अनि भोलिपल्ट 1,000 त्यो गाडी त्यही मेकानिकलाई बेच्यौँ। त्यसपछि 13,000 डिलरबाटै लोनमा तेस्रो गाडी किन्यौँ। सधैँ डराएर सम्भव थिएन। म अलिअलि ड्राइभिङ गर्न थालेँ र कन्फिडेन्स पनि बढ्दै गयो। सुरुमा दुई चार पटक सविताले ड्राइभ गरेर युनिभर्सिटी लाने ल्याउने गर्थिन्। त्यसपछि मैले आफै ड्राइभ गरेर आउने जाने गर्न थालेँ। क्लास पनि लिनै पर्ने, समय मिल्दै नमिल्ने कारणले केही समस्याहरू अविस्मरणीय रहे। पहिलो, मैले प्रोफेसरलाई आफ्नो यथार्थ सुनाएँ र क्लासको सबैभन्दा पछाडि लगेर छोरोलाई ल्यापटपमा हेडसेट लगाएर राखिदिने अनुरोध गरेँ। प्रोफेसर महिला थिइन्। उनले बडो अप्ठ्यारो मानेर कसैले कम्प्लेन नगरी आफूले आँखा चिम्लिने बताइन्। छोरोले पनि आफूले सिकाएअनुसार गर्यो र त्यो सेमेस्टर टर्यो। दोस्रो, प्रोफेसरले कक्षामा राख्न नदिने तर उनको सेक्रेटरीले सहमति गरी अफिसमा राख्न दिने बताए। प्रोफेसर पाको उमेरका थिए, यो समस्या पनि टर्यो। तेस्रो, प्रोफेसरले यो तिम्रो व्यक्तिगत समस्या भएकोले आफै व्यवस्थापन गर भने, कुनै समाधानको बाटो पनि देखाएनन्। म बडो समस्यामा परेँ। प्रोफेसर युवा थिए, समस्याको कुनै समाधान भेटिएन। मर्ता क्या नै कर्ता भने चाहिँ भयो। छोरो भिडियो गेम खेल्न पाएपछि हलचल नगरी खेलिरहन्थ्यो। उसलाई क्लासरुमको बाहिरपट्टि राखेर आफू कक्षामा छिर्ने योजना बनाएँ। यसरी नै सुरु भयो र कक्षा चल्दै गयो। एक दिन कसैले एक्लै 5-6 वर्षको बच्चा प्यासेजमा बसिरहेको देखेर चाइल्ड प्रोटेक्सन सपोर्टलाई खबर गरिदिएछन्। पुलिसले घर्याक्क क्लासरुमको ढोका खोल्यो। पक्कै मेरै छोरालाई केही भयो भन्दै पुलिसले मेरो नाम भन्न नपाउँदै म बाहिर निस्केँ। बच्चाको टेक केयर गर्न नसकेकोले 18 वर्ष नपुगिन्जेलसम्म उनीहरूले आफैसँग मेरो बच्चा लिएर जाने बताए। त्यस बेलाको मेरो मनोदशा सम्झिँदा अझै पनि मन भक्कानिन्छ। मैले आफ्नो सम्पूर्ण परिस्थितिको यथार्थ र बाध्यता सुनाएँ। 3 प्रहरीहरू थिए। उनीहरूले मलाई चाइल्ड प्रोटेक्सनका कानुनी कुराहरू सुनाएर बच्चालाई एक्लै छाडेर आफू कक्षामा जानुलाई मैले कानुन उल्लङ्घन गरेको बताएँ। अन्तमा मेरो अनुरोधलाई स्वीकार गर्दै वार्निङ लेटरमा साइन गराएर बच्चा फिर्ता दिए उनीहरूले। हामीसँग छोराको व्यवस्थापन गर्ने कुनै विकल्प नै थिएन। हामी दुईमध्ये एकले क्लास ड्रप गर्नुपर्ने भएर अन्तिममा मैले त्यो कक्षा नै ड्रप गरेँ। 5-6 महिनाकी गर्भवती श्रीमतीलाई छाडेर म टेक्सासबाट फ्लोरिडा जागिर खान पुगेँ। हरेक हप्ता आउने जाने गर्थेँ। जागिरी जीवनका पनि सुरुका केही महिनाहरू निकै कठिन बिते। सन् 2010 अन्तमा म फ्लोरिडाबाट टेक्सास फर्किएँ। त्यसपछि मेरो जीवनमा निकै परिवर्तन आयो। फ्लोरिडाको जागिरले मलाई अमेरिकी कर्पोरेटको बारेमा राम्रो जानकारी मात्रै दिएन, मैले आफूलाई मापन गर्ने अवसर पाएँ। टेक्सास फर्केपछि म नेपाली समाज टेक्सास लगायत अन्य सङ्घ संस्थामा पनि सक्रिय हुन थालेँ। आइटी जागिरसँगै आइटी ट्रेनिङ पनि दिन थालेँ। धेरै अमेरिकन तथा दक्षिण एसियाली सफल व्यापारी प्राविधिक व्यक्तित्वहरूसँग नजिकबाट घुलमिल गर्ने अवसर मिल्यो। यी हरेक सम्बन्धलाई मैले अवसरको रूपमा लिँदै हरेक स्थानमा स्वभावतः इमान्दार र नैतिक सम्बन्ध स्थापित गर्न थालेँ। सन् 2013 नेपा क्युए टेक र सन् 2014 नेपा आइटी नामको आफ्नै आइटी कम्पनी सुरुवात गरे। आफ्नो सहित अन्य 5-6 आइटी प्राइभेट कन्सल्टेन्सीहरूमा गरेर अहिलेसम्म लगभग 1100 भन्दा बढीलाई आइटीका विविध विषयमा ट्रेनिङ पनि गराए।
तीमध्ये निकैले $1,00,000 बढीको जागिर खान्छन् र बेला बेलामा सम्झन्छन् र आभार पनि व्यक्त गर्छन्। म खुसीले गदगद छु। सन् 2017 पछि यसै कम्पनी मार्फत सफ्टवेयर डेभलपमेन्टको काम पनि सुरु गरेँ मैले। सन् 2016 ट्युटर क्लब युएसए नामको ट्युसन तथा एक्स्ट्रा एक्टिभिटी गराउने स्कुल सुरु गरेँ। रेफ्रिजरेसन तथा एयर कन्डिसनिङमा मैले पुलचोक इन्जिनियरिङबाटै 2049 सालमा डिप्लोमा सकेर 6-7 वर्ष काम गरेको अनुभव थियो। सन् 2017 यसैको प्रोफेसनल लाइसेन्स समेत लिएर नेपालमै हुँदा मैले सञ्चालन गरेको कन्सल्टेन्सी विराज इन्जिनियरिङ सर्भिसको नामबाट अर्को कम्पनी पनि सुरु गरेँ। यसरी नै आफ्नो व्यक्तिगत बाहेक साथीहरूसँग मिलेर अरू 4-5 साना ठुला व्यापारमा संलग्न छु। गत वर्षको नेपाल भ्रमणमा धेरै साथीहरूसँग भेटघाट भयो। प्रायः सबैले निकै राम्रो उन्नति प्रगति गरेछन्। यो पटक सबैको सुझाव नेपाल फर्क भन्ने थियो। धेरै अवसरहरूको बारेमा छलफल समेत भयो, तर मैले दुवै छोराछोरी आफ्नो खुट्टामा नउभिन्जेल यतै बस्ने निर्णय गरेँ। सामाजिक कार्यमा रमाउने मेरो स्वभावले हालसालै उत्तरी अमेरिकाको सबैभन्दा पुरानो संस्था एएनएको अध्यक्षमा निर्वाचित भएको छु र अझ बढी नेपाली समुदायको निमित्त काम गर्ने योजना बनाउँदैछु। सविताले पनि सन् 2011 नै आइटी जागिर सुरु गरिन्। यतिखेर उनी पनि सिनियर पोजिसनमा काम गर्छिन्। अमेरिका प्रवेश गरेदेखि सन् 2011 भगवान्ले लिएका हरेक परीक्षामा सायद हामी सफल भयौँ। त्यसपछिका दिनहरू स्वर्ग जस्तो संसार के रहेछ भन्ने प्रत्यक्ष महसुस गरेका छौँ। अहिले छोरो एरोनोटिकल्स इन्जिनियरिङ पढ्दैछ। हाम्रो घरकी लक्ष्मी बनेर प्रवेश गरेकी छोरी 5 कक्षामा पढ्छिन्। आफूले कल्पना गरेभन्दा मिठो जीवन भोगिरहेछौँ यतिखेर। यो संस्मरण लेखिरहँदा अझै पनि मन भक्कानिएर आएको छ। जय अमेरिका, जय नेपाल।